विवाह उहाँसँग फेसबुकमा भेट भयो अनि काठमाडौँ आयो अनि त्यतै काम गऱ्यो अनि उहाँसँग भेट भएर बिहे गऱ्यो। के थरी हुनुहुन्छ माइतीतिर? बस्नेत क्षेत्री हो भनेपछि इन्टरकास्ट पो भयो त बिहा त? हजुर त्यही भन्नु भएको छैन, अब बिहे गरिहाले राम्रोसँग गरी खाएर बस्नु भयो भन्नु लिएर जानुभयो कि नै लिएर जानु गएको कसले मन पराउनु भएको थियो अरे? मन मैले पराउनु भएको, मन पराएर अनि बिहे गर्नु बिहे गरेको कि ज सबै मान्छे त एउटै हुने त, मान्छेको मन त एउटै ठुलो ठानो भएर के गर्छ त होइन र? कति किलो हुन्छ? म त छु 65 किलो। 65 किलो अनि हाम्रो सुनिलजी चाहिँ कति किलो? म 31 किलो। 31 किलो हाइट पनि अलिकति थोर थोरै रहेछ। हजुर उसले गल्ती नै नभएर किन डराउँछ र बुढीदेखि? मोटो भयो भने त कुटिहाल्छ भन्ने छैन नि त। त्यो आफूतिर आकर्षण गर्नको लागि पनि भन्ने गर्छ नि त छोरा मान्छेले त? त्यस्तो भएन, अब बोलियो हाँस्यो त्यही बोल्यो हाँस्यो ल परि त हाल्यो के गर्नु त? पहिला चाहिँ बेचिदिन्छ कि जस्तो शङ्ख लागेको थियो अनि पछिदेखि त त्यस्तो लागेन, डर मान डर पनि लागेन मलाई। नयाँ नयाँ त के भएर छ डर भएको होला नि, म भन्दा सानो हुनुहुन्छ त्यही भएर ठुलो छ म बेचिदिने हो कि भन्ने डर भयो होला नि त मलाई। होइन सालेहरूलाई मलाई चाहिँ त्यतिकै झिसिन चाहिँ मन लाग्दैन होइन, सालेहरूले उहाँहरूले के भनेर झिस्किन्थे? भेना कसको सालेको भनेर झिसिनु हुन्छ क्या? ए म गर्छु धेरै गर्नु म भन्दा सानो अर्कोले लगिहाल्छ कि भन्ने, अब बुढी हुन लागिसके अनि उहाँ लगिहाल्छ कि अर्कोले भने शङ्का लाग्छ अलिअलि कोही बेला। त्यो उमेर पनि फरक छ र यो दुइटामा? फरक छ नि, ऊ 26 वर्ष पुग्नुमा म 32 वर्ष लागिसकेँ अनि फरक छ, धेरै फरक छ। त्यस्तो लाग्दो रहेछ तपाईँलाई होइन, मेरो चाहिँ उमेर अलिकति बढी भयो, सानै छ अनि उमेर पनि सानै छ, कसैले फुत्काइदिने पो हो कि भन्ने कुरा तपाईँलाई शङ्का लाग्दो रहेछ? लाग्छ घरि कोही बेला, अहिले त लाग्दैन, अब छोरी भइहाल्यो, छोरी छ, अब छोरी हेर्नै बस्ने सल्लाह बुढाबुढी त्यही त हो नि। बच्चा बच्ची भएपछि चाहिँ त्यो पक्का भयो? अँ पक्का भयो। सुनिलजी जुन हाम्रो हजुरको श्रीमतीले गर्ने शङ्का कि साँच्चै हो त? कहिले काहीँ यसो हुन्छ नि त बाहिर बाहिर लपन छपन पनि हुन्छ कि भन्दा कहिले काहीँ होइन, कहिले कहिले त हुन्छ। छोरी भइसक्यो, अर्को एउटा छोरा पनि बनाउन पाए पनि हुन्थ्यो अथवा 2-4 वर्षपछि बनाउँला, त्यो पछिका सोचेका कुराहरू हुन् भन्ने खालको के छ मनमा? अब अरू सोचाइ के पनि छैन, एउटा छोरा पाउने सोचाइ छ। छोरा बनाउने सोचाइ चाहिँ रहेछ है? छोरै हुन्छ नि कि ग्यारेन्टी जसले देखेको हुँदैन। एउटा अन्तर्जातीयताको कुराकानीले गर्दाखेरि कतिले प्रेममै बलिदान हुन पनि पुगेका छन् होइन, कतिले त्यस्ता खालका गलत हाबी सोचाइहरू हाबी भएका छन्, त्यो कुरालाई चाहिँ एउटा म्यासेज जाओस् भन्ने खालको योजना बनाएर हामीले तपाईँ दुईजनालाई राखेका हौँ र यसमा अलिकति हाम्रो रमाइलो अथवा इन्टरटेन्मेन्टको विधा भएको कारणले गर्दा अलिकति हल्का रमाइलो पनि गरेका छौँ, यसलाई कसैले पनि अन्यथा नलैदिनु हामी आग्रह पनि गर्छौँ। दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ, म डिबी बुढाथोकी। यतिखेर हामी एकदमै रमाइला अनि प्रेमिला जोडीकोमा आइपुगेका छौँ र यी जोडीसँग कुराकानी गर्नको लागि हामीले धेरै पहिलादेखि प्रयास गरेका थियौँ तर आज मात्रै सफल भएका छौँ। एकदम रमाइलो जोडी हुनुहुन्छ, उहाँहरूको कुराकानी गर्दै गर्दा पक्कै पनि यहाँहरूले पनि फुल्ली इन्टरटेन लिनुहुनेछ भन्ने कुरा हामीलाई विश्वास लागेको छ। म सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते अनि स्वागत छ। नमस्ते। नमस्ते। नमस्कार। अलिक बिस्तारै बोल के, अलिक जोडले बोलिदिनुहोस् न। नमस्कार। नाम भनिदिनुहोस् न हजुरको। सुमित्रा तामाङ। हजुरको चाहिँ? सुनिल तामाङ। यो जोडीको अलिकति सुरुवातीका कुराहरूमा जान चाहे मैले, विवाह चाहिँ कसरी हुन पुग्यो? हजुर विवाह उहाँसँग फेसबुकमा भेट भयो अनि काठमाडौँ आयो अनि त्यतै काम गऱ्यो अनि उहाँसँग भेट भएर बिहे गऱ्यो। फेसबुकमा तपाईँहरूको लभ पऱ्यो है? एक वर्ष लभ पऱ्यो अनि त्यही पछि दसैँमा बिहे गरेको हामीले। कति वर्ष पऱ्यो लभ? एक वर्ष। हजुरको माइती देश चाहिँ? मेरो माइती इन्डिया सिक्किम। हजुर के थरी हुनुहुन्छ माइतीतिर? बस्नेत क्षेत्री हो भनेपछि इन्टरकास्ट पो भयो त बिहा त? हजुर। के भन्नुभयो उता माइतीहरूले पनि अलिकति त्यस्तो हुन्छ नि त इन्टरकास्ट हुँदाखेरि के हुन त यो जेनेरेसन होइन, अहिले मान्छे अब सबै कुराहरू परिवर्तन त भइसकेको छ र पनि कुनै कुनै ठाउँमा चाहिँ केही कुराहरूले चाहिँ अझै पनि झगडिराखेको छ, के भन्नुभयो? केही भन्नु भएको छैन, अब बिहे गरिहाल्यो राम्रोसँग गरी खाएर बस्नु भयो भन्नु। लिएर जानुभयो कि नै? लिएर जानु गएको। उहाँको नाम के अरे? सुनिल ताम। सुनिलजी ससुराली जाँदाखेरि चट्ट कसरी जानु भएको थियो? म कोट प्यान्ट लगाएर। हजुर। टिकै पर जानु भएको थियो? हजुर। एक त विवाह भएको कति महिनापछि जानुभयो?
म विवाह भएर 5 महिनापछि है सुरुमा तपाईहरुको लभ त पर्यो सुरुवातीमा कसले चाहिँ मन पराथ्यो यहाँ म्यामले मन पराउनु भएको थियो सुनिल सुनिल जीले मन पराउनु भएको कले मन पराउनु भएको थियो अरे मन मैले पराउनु भएको मन पराएर अनि बे गर्न बे गरेको हजुरले मन पराउनु भयो त्यसपछि ब्याह गरियो के भन्नु भयो मन पराइसकेपछि त मैले मन पराउँछु आदि इत्यादि कुरा गर्ने गर्नु भयो होला नि हजुर मैले मन पराए अब तिमीसँग बिहे गर्ने अब त बिहे गर्ने काम गरी खाने दुईजना बस मिलेर भन्नुभयो है अनि अलिकति हुन्छ नि के अरे तपाईँभन्दा त अलिकति उँचो पनि हुनुहुन्छ उहाँ होइन पातलो दुब्लो पनि हुनुहुन्छ यस्ता यस्ता कुराहरूले तपाईँले के प्रभाव पारेन अब कि सबै मान्छे त एउटै हुने त मान्छेको मन त एउटै ठुलो ठानो भएर के गर्छ त होइन रिहाल्नु म त छु 65 किलो सुनिलजी चाहिँ कति किलो म 31 किलो 31 किलो हाइट पनि अलिकति थोरै थोरै रहेछ हजुर कस्तो लाग्छ सँगै हिँड्दाखेरि कसै कसैले यसरी हुन्छ नि त मान्छे नेपाली समाजमा त अलिकति जिस्काउने खालका पनि हुन्छन् कहिले कहिले त्यस्तो जिस्काउँछन् कि नै जिस्काउनु त जिस्काउँछन् त्यो अरूले जिस्काएर मलाई केही फरक पर्दैन हजुर के भन्छन् जिस्काउनेले जिस्काउँदै गर्छ नि अरूले जिस्कायो भन्दैन आफूले के मन परेर बिहे गरेपछि आ जिस्काउनेले जिस्काउँछ नि आफू मिल्ने गरी खाने बस्ने त्यही त हो नि हामीले न रूप हेऱ्यौँ न धन हेऱ्यौँ न दौलत हेऱ्यौँ न जात हेऱ्यौँ भने त हाम्रो त मन मात्रै हेऱ्यो जातले के अहिले जातले खाना दिँदैन थियो हो नि आफूले दुःख गरेर खानु पर्ने सोच मात्रै गलत मान्छेको सोचाइ नै गलत छ होइन भन्नु त हजुर मान्छेको मन राम्रो हुनु पर्यो जिन्दगी काट्ने मनसँग हो होइन भन्नु हजुर अनि सुनिलजीले के भन्नुहुन्छ आजभोलि तपाईँको जुन लभ पर्दाखेरि कति माया गर्नुहुन्थ्यो अहिले कति गर्नुहुन्छ त्यति नै गर्नुहुन्छ जति नै गर्नुहुन्छ लभ पर्दाखेरि जति गर्नुहुन्छ अहिले त्यति नै गर्नुहुन्छ हजुर हजुर कहिले हुन्छ नि त्यो सुनिलजी अलि हेर्दाखेरि श्रीमती तपाईँभन्दा हट्टाकट्टा हुनुहुन्छ है कहिले काहीँ यसो पर्छ पर्दैन श्रीमतीसँग झगडा त परेको छैन भनेर अब रिसा रिस त भइहाल्छ नि कसको हुँदैन त्यो झगडा अहिलेसम्म त्यस्तो चाहिँ झातपात लाउने ओर्ने झगडा कुर कहिले पनि भएको छैन उहाँ डराउनु पनि हुन्छ होला नि होइन गल्ती काम गर्दा जो पनि डराउनु पर्छ बुढा भए बुढी भए आफूले गल्ती गर्थे जो पनि डराउनु पर्छ गल्ती नगर्दा कसैलाई डर हुँदैन नि त उसले गल्ती नै नभएर किन डराउँछ बुढीदेखि मोटो भयो नि त कुटिहाल्छ भन्ने छैन नि त मैले पनि त्यही भन्न खोजेको अलि सुनिलजी तपाईँ लजाएको हो कि के हो अलि थोरै म लजाएको छैन म यस्तै तामाङको छोरा छेत्रीको छोरीलाई बिहा गर्दा त बहादुरी नै मान्नुपर्छ खोइ भाग्यमा यस्तो भयो भन्दैन नि तपाईँको वरिपरि अब हुन्छ नि तामाङ दाजुभाइले वा केटा होइन एउटा खालको होइन अनि त्यो विवाह तपाईँको जोडी पनि एकदम राम्रो जोडी छ अनि छेत्रीको छोरी इन्टरकास्ट गर्दाखेरि केही प्रतिक्रिया क्रिया प्रतिक्रियाहरू आउँछन् कि नै के आउनु आउँदैन पट्टिकाएर के आउँ कहिले केही भने होइन अब घरमा पनि राम्रै छ बुवा मम्मी हुनुहुन्छ राम्रै गर्नुहुन्छ अहिलेसम्म राम्रै गर्नु भएको नराम्रो केही पनि भन्नु भएको होइन राम्रोसँग गरी खानु भन्नुहुन्छ त्यही त हो सबैको दाई हुनुहुन्छ भाइ हुनु दाई हुनुहुन्छ काठमाडौँ हुनुहुन्छ बहिनी नि काठमाडौँ हुनुहुन्छ दिदी बिहे गरेर विदेश जानुभयो अब मम्मी बुवा मात्रै हुनुहुन्छ घरमा अरू कोही पनि हुनुहुन्न दसैँमा जाने गरे हा अब बाहिरतिर काम गर्ने बानी भएर दसैँ घर दुई दिन गएर बसिन्छ त्यति नै हो अरूतिर गएकै छैन पहिलो दिनको भेटमा चाहिँ है अब अहिले कुराकानी गर्दाखेरि हाम्रो सुनिलजी अलि लजाउनु भएको छ सुरुको दिनमा पनि त्यसरी लजाउनु भएको थियो कस्तो गर्नुभएको थियो त्यो मुभमेन्टतिर जाउन अब के लजाउनु हुन्छ फोनमा बोल पहिला पहिला त धेरै फोनमै बोल्यौँ भेट त भएको होइन भेट त पछि बिहे गर्ने मैले मात्रै भएको हाम्रो अगाडि चाहिँ अब फोनमै बोल्ने हुने गर्थ्यौँ अब बेलुका पनि अब ऊ नि काममा ड्युटी हुन्थे म पनि उहाँ होस्टेलमा खाना बनाउँथेँ नि त त्यतिखेर उसँग बेलुका अब ऊ बेलुका 12-1 बजे मात्रै फ्री हुन्थ्यो त्यही फोनमा बोल्यो त्यति कतै सुति त थाहै हुँदैन त्यो हजुर पछि चाहिँ अनि भेट्दै फोनमा कुरा गरेको त होइन एकछिन 1 घन्टा आधी घन्टा कुरा गरिन्छ रातभरि त कहाँ गर्नु त कुरा सुत्नु नि त पऱ्यो काम गर्नु पऱ्यो कुरा मात्रै गरेर हुन्छ त सुरु सुरुमा त त्यो हुन्छ नि त रातभरि कुरा गर्दा पनि आनन्द आउने खालको हुन्छ अरे नि त रातभरि कुरा आउनु त्यस्तो त भएन कि त्यही 1 घन्टा आधी घन्टा कुरा गऱ्यो रातभरि त गरिएन सुनिलजीले कुरा गर्न खोज्नुहुन्थ्यो होला नि खोज्नु त हुन्थ्यो नि आफू भ्याइँदैन ऊ पनि अब काममा बिजी हुनुहुन्छ फोन त गर्नुहुन्थ्यो नि भ्याइँदैन थियो फोनमा बोल्न दिउँछ त हजुर सुनिलजी सुरुमा के भन्नुहुन्थ्यो हाम्रो म्यामले तपाईँलाई तपाईँले जुन प्रपोज हाल्नुभयो होइन मन पराउँछु भन्ने कुरा गर्दाखेरि के भन्नुभयो खोइ के भन्नुभएको छ
बजाउनु हुँदो रहेछ उहाँले के भनेर कुराकानी गर्नुहुन्थ्यो सुरुमा हुन्छ नि त अब म तिमीलाई बनाउँछु हुन्छ नि त्यो अब आकाशको तारा झारिदिन्छु भन्ने खालको त्यस्तो आएर आएर के को आकाशको तारा झार्नु सकिन्थ्यो त्यस्तो आकाशको तारा झार्ने पनि होइन एउटा कुरो त्यो कुरो मात्रै हो होइन आफ्नो बनाउनको लागि त्यो आफूतिर आकर्षण गर्नको लागि पनि भन्ने गर्छ नि त छोरा मान्छेले त त्यस्तो भएन अब बोलियो हाँस्यो त्यही बोल्यो हाँस्यो लप परि त हाल्यो के गर्नु त अनि एक वर्ष लप पऱ्यो अनि बिहे गर्ने कुरा भयो अनि बिहे गरेँ दसैँमा बिहे गरेको अनि बिहे गरेर घर गयौँ घर घर काठमाडौँ नै गयौँ काम गरी बसेँ अनि नानी जन्मेपछि त म इन्डिया नानी पेटमा भएपछि त म इन्डिया गएँ अनि यो उहीँ जन्मेर मैले उहीँबाट लिएर आएको नानीलाई ए भनेपछि नानीको जन्म चाहिँ इन्डियामा भयो सुनिलजी हुन्छ नि अब म्यामलाई तपाईँले विवाह पनि गर्नुभयो होइन ससुराल जानु पाउनु भएको थिएन म्यामसँग तपाईँ इन्डिया जाँदाखेरि ससुराल जाँदाखेरि कहिले काहीँ त्यो हुन्छ नि त मनमा सन्तास एक खालको भयो कि भएन डर त भयो त्यस्तो पहिला पहिला जानु चाहिँ हल्का डर लागिरहेको थियो बेच्दिन्छ लगेर भन्नुहुन्थ्यो क्या उहाँले इन्डिया जस्तो ठाउँ होइन हजुर लगेर बेच्दिन्छ भने जानै मान्नु हुँदैन थियो कि डराउनु हुन्थ्यो पुरा अनि पछि पछि अनि जा गइरहेपछि त अनि बानी भयो अब आफ्नै ठाउँ छ त्यही लागेको इन्डिया लगेर बेचिदिने पो हो कि भन्ने खालको डराउनु भयो हो नि डर त हुन्छ नि नघुमेको मान्छेलाई होइन डर त भइहाल्छ नि त अब कोही छैन त्यही भएर अब लग्यौँ त गयौँ तर बाबु मम्मीले राम्रै गर्नुभयो अनि एक दुई दिन बस्यौँ अनि फर्केर आयौँ काठमाडौँ हजुर जिन्दगीमा पहिलोचोटि ससुराल जाँदाखेरि होइन कस्तो मेजमानी भयो कतिको सत्कार पाइयो त सुनिलजी नलजाइ भन्नुहोस् न त हेर्नु त म्याम कस्तो मजाले बोल्नु भएको छ तपाईँ लजाउनु हुन्छ कतिको राम्रो गरे ससुरालीमा भन्न खोज्नु भएको क्या ससुराले एकदमै राम्रो छ जुन खालको तपाईँमा डर थियो लगेर बेचिदिने पो कि श्रीमतीले भन्ने खालको चाहिँ होइन रहेछ होइन त पहिला चाहिँ बेचिदिन्छ कि जस्तो शङ्का लागेको थियो अनि पछिदेखि त त्यस्तो लागेन डर मान्नु डर पनि लागेन मलाई लागेन है हजुर हेर्नु त एउटा श्रीमान श्रीमती भएर होइन बस्दा पनि त्यस्तो डर्नु कारण के होला कि हजुरले अब सानो मान्छे बाको लहर हराउँछ बेचिदिन्छ कि भन्ने भला मान्छे कति बेच्छ नि त मान्छेले त्यो भयो नि होला क्या डर लाग्यो उहाँलाई चाहिँ बेचिदिन्छ कि भन्ने भयो होला नि त अब उहाँको मान्छे यहाँबाट लिएर जाँदा अब कतै बेचिदिने कि बाटोतिर भन्ने भयो होला मान्छेले कति बेचिरहनु त मान्छेहरू भनेपछि हाम्रो सुनिलजी हाम्रो सुनिलजीलाई एउटा श्रीमतीप्रति पनि अलिकति भरोसा पनि छैन रहेछ होइन नयाँ नयाँ त के भएर छ डर भएको होला नि म भन्दा सानो हुनुहुन्छ त्यही भएर ठुलो छ म बेचिदिने हो कि भन्ने डर भयो होला नि त बिचरा सोझो पनि हुनुहुन्छ सोझो मान्छेले सोच्दिने त्यही न होइन त्यसपछि अब फर्किँदाखेरि ससुराल कति दिन बस्नुभयो ससुराल दुई दिन बस्नुभयो मात्रै दुई दिन हजुर अलिक बसौँ बसौँ लागेको थिएन हजुर दुई दिन ससुराले बस्यो हजुर अनि यताउतै घुम्दाखेरि पन्ध्र सोह्र दिन भयो यता सिलगढीतिर आएर बस्यौँ बहिनीकोमा बहिनी उहाँ काम गर्थ्यो अनि त्यही भएर त सिलगढीतिर घुम्यौँ बहिनी उहाँको साली हजुर सालीहरूले कतिको जिस्काउँथे ए साली भएन त पुरा जिस्किने नि यहाँ नि आउनु भएको थियो उसको बहिनी सा मेरो बहिनी आउनु भएको थियो ए यहाँ कति त्यो बोर्ड अस्ति आउँदा लकडाउन भयो नि त यहीँ बस्नुभयो दुई तिन महिना अनि घर जानुभएको घर घरले बिहे गर्नुभयो जम्मू काश्मीर बिहे भएको छ बहिनीको कान्छी बहिनी त पढ्दैछ घरमा छन् भाइ छन् बुहारी हुनुहुन्छ अनि मा बाबा मम्मी हुनुहुन्छ अनि भाइको छोरा र छोरी छन् दुईजना सुनिलजी अलिकति हेर्दाखेरि पनि होइन माया लाग्दो खालको हुनुहुन्छ त्यो माथि सालीहरूको अगाडि पढ्दाखेरि त कस्तो के भन्नु जिस्काउँथे सुनिलजी तपाईँलाई होइन सालीहरूलाई मलाई चाहिँ त्यतिकै झिस्किनु चाहिँ मन लाग्दैन होइन सालीहरू उहाँहरूले के भनेर झिस्किन्थे भेना कसको सालीको भनेर झिसिनु हुन्छ क्या अरू त केही पनि भन्नु भएन खै त्यसो भनेर त्यस्तो भने चाहिँ झिसिनु हुन्छ क्या अब हाँस्ने बोल्ने खाने त भइहाल्छ नि सबैको हुन्छ नि त्यो हाँस्ने बोल्ने खाँदै भन्दै ए नराम्रो सोच्नु हुँदैन क्या मान्छेले अहिलेको जमाना होइन एउटा खालको छ नि हाम्रो सुनिलजी अलिकति सबैको प्रिय पनि हुनुहुन्छ सानो मान्छे सबैको प्रिय पनि हुन्छन् क्या होइन भने त एक खालको त्यो माथि पनि अझ भेना पर्दाखेरि त होइन साडीहरू त भेना भन्दा ठुल्ठुलो छन् साडीहरू त तपाईँभन्दा ठुला हुन् म जत्रो त छन् बहिनीहरू त ठुल्ठुलो हुनुहुन्छ नि बहिनीहरू अनि के भन्नु जिस्किन्थे अरू अब के भन्नु जिस्किन्थे म के त्यो भेना साली जिस्किन्छ भने म हेरेर बस्छु नि हाम्रो काम है
श्रीमान श्रीमती भइसकेपछि हैन एक एकअर्कामा के हुन्छ भन्नुहुन्छ भन्दै कहिले काही शंका उपशंका पनि गर्ने चलाउनु हुन्छ क्या सबैमा एउटाले मात्र नि सबैका हुन्छन् त्यस्तो यो दुईटामा त्यस्तो हुन्छ हुन्न कहिले हुन्छ कोही बेला भइहाल्छ नि हुन्छ है हजुर उहाँले बढी शंका गरे कि तपाईले ए म गर्छु धेरै त म गर्नु हुन्न किन खास म भन्दा सानो छ अर्को लगी हालछ कि भन्ने नि अब बुढी हुन लागिसके अनि उहाँ लगिहाल्छ कि अर्कोले भने शङ्का लाग्छ अलिअलि कोही बेला त्यो उमेर पनि फरक छ र यो दुईटामा फरक छ नि ऊ 26 वर्ष पुग्नुमा म 32 वर्ष लागिसके अनि फरक छ धेरै फरक छ भनेपछि त कति वर्षको फरक छ वर्षको फरक अनि हैन हजुर सुनिलजी हजुर तपाईँले साँच्चै मैले माने तपाईँको हिम्मतलाई मैले माने होइन उमेरमा पनि फरक रहेछ होइन ल ठिक छ ज्यानमा पनि फरक छ होइन र पनि आँट्नु भयो क्या त्यो हिम्मतलाई चाहिँ मैले मानिने त्यस्तो लाग्दो रहेछ तपाईँलाई होइन मेरो चाहिँ उमेर अलिकति बढी भयो सानै छ अनि उमेर पनि सानै छ कसैले फुत्काइदिने पो हो कि भन्ने कुरा तपाईँलाई शङ्का लाग्दो रहेछ लाग्छ घरिकै बेला अहिले त लाग्दैन अब छोरी भइहाल्यो छोरी छ अब छोरी हेर्नै बस्ने सल्लाह बुढाबुढी त्यही त हो नि बच्चा बच्ची भएपछि चाहिँ त्यो पक्का भयो पक्का भयो सुनिलजी जुन हाम्रो हजुरको श्रीमतीले गर्ने शङ्का कि साँच्चै हो त कहिले काहीँ यसो हुन्छ नि त बाहिर बाहिर लपन छपन पनि हुन्छ कि भन्नु कहिले काहीँ होइन कहिले कहिले त हुन्छ शङ्का गर्नु हुँदो रहेछ अनि तपाईँले चाहिँ त्यस्तो लाग्छ लाग्दैन उहाँप्रति कहिले कहिले त लाग्छ लजाउनु भएन क्या धेरै लजाउनु हुँदो रहेछ तपाईँ चाहिँ होइन यस्तै भइरहेको थियो जन्मैदेखि लजाउँछु क्या म यसरी भनेपछि तपाईँले शङ्का गर्नुपर्ने कारण रहेछ नि त होइन मैले कहिले कहिले त हुन्छ लपकन छपकन भन्नुहुन्छ है त्यही भएर हो किन अब अहिले त हुँदैन पहिला पहिला बिहे अब नानी नहुँदा चाहिँ शङ्का अब त लाग्दैन त्यस्तो अहिले त गर्नु पनि हुन्न अब त गर्नुहुन्न होला त्यो थाहा भएन उसकै मनमा होला नि के छ प्रश्न भनिदिनु सुनिलजी त्यस्तो हुन्छ कि नै होइन अब त अब त छोरा छोरी पनि छ बुढी पनि छ अब जिन्दगीभरि हामी तिनैजना मात्रै अब ठिक छ रमाइलो धेरै रमाइलो पनि गऱ्यौँ होइन अब भावी योजनाहरू विषयमा कुराकानी गरौँ एउटा छोरी भइसक्नु भयो 18 महिनाको छोरी जन्म हुनुभयो होइन अब छोरा पनि बनाउने भन्ने योजना छ कि के छ त्यो भाग्यलाई साथ दियो भने भाग्यलाई साथ दियो भने भाग्यको त्यो त अब के गर्नु एउटा छोरी स्याहार्नु त यहाँ कति धाउधाउ भइसक्यो अर्को पारा कसले स्याहार्ने है त्यो भइहाल्छ नि त्यो त हेर्नुपर्छ यो अब 5-6 वर्ष पुगोस् अब के हुन्छ त्यतिखेर 5 वर्ष पछि मात्र सोचौँला भन्ने कुरा पछि सोचौँला अब अहिले त सानै छ कसले स्याहार्ने कसले गर्ने यसलाई त कसले हुर्काउनु सक्नु छैन म्यामले त भनिसक्नुभयो आफ्नो धारणा के अरे प्रष्ट पारिसक्नु भयो तपाईँको चाहिँ के छ नि खोइ मैले के भन्नु मलाई थाहै छैन थाहै छैन के थाहै छैन भन्नु खोज्नु भएको हुन्छ नि त अब छोरी भइसक्यो अर्को एउटा छोरा पनि बनाउन पाए पनि हुन्थ्यो अथवा 2-4 वर्षपछि बनाउँला त्यो पछिका सोचलाई सोचेका कुराहरू हुन् भन्ने खालको के छ मनमा अब अरू सोचाइ के पनि छैन एउटा छोरा पाउने सोचाइ छ छोरा बनाउने सोचाइ चाहिँ रहेछ है छोरै हुन्छ नि कि ग्यारेन्टी जहिले देखेको हुँदैन एकदम रमाइलो गऱ्यो म पनि एकदम स्पेसल्ली म हाँसेर मन लगाइसकेको छु अब अलिकति तपाईँहरूका उसको विषयमा जाउँ के गर्दै हुनुहुन्छ हाम्रो सुनिलजीले काम चाहिँ के गर्दै हुनुहुन्छ म जन्मैदेखि म स्कुलमा पढ्दाखेरि अनि म भागेर काठमाडौँ गएको अनि काठमाडौँमा गएर अनि काठमाडौँमा म 3-4 वर्ष म भाडा मोलेरै बस्यो महिनाको 1500 सेलर दिन्थ्यो सरले अनि सेलर दिन्थ्यो अनि 3 वर्ष काठमाडौँमा काम गरिसकेपछि अनि मैले छोडिदिएँ अनि म यहाँ खाल्डे भन्ने ठाउँमा आएर बस्यो खाल्डे भन्ने ठाउँमा आएर काम गऱ्यो 5 वर्ष काम गऱ्यो 5 वर्ष काम गर्दाखेरि मलाई महिनाको 9,000 दिन्थ्यो अनि 9,000 दिन्थ्यो अनि यताउति गरेर काम गरेर अनि फेरि यो खाल्डे भन्ने ठाउँमा छोडेर अनि काठमाडौँ गएर बस्यो स्वप्नी गेस्ट हाउस भनेको होटल थियो बालकुमारी बालकुमारीमा गएर बस्यो 2 वर्ष बस्दा चाहिँ अनि मोबाइल किनेर चलाउँदा चाहिँ अनि इन्डियाबाट लभ परेको इन्डियाबाट लभ पऱ्यो
तब इन्डिया उसँग लभ परे भन्नु खोजेको के उहाँले इन्डियामा गएर होइन कि यतै पऱ्यो तर तपाईँ इन्डिया परे भनेको के लभ पर्दा त तपाईँ यतै नेपालै हुनुहुन्थ्यो हजुर म इन्डिया थिएँ उहाँबाट चाहिँ आएको घुम्दै घुम्दै आएको भनेपछि उहाँले बोलाउनु भएको कि आफै आउनु भएको बोलाउनु भएको कि आफै आउनु लभ परेपछि चाहिँ बोलाउनु भयो आउनुभयो हजुर अनि आएर यहीँ पुतली सडक अब होस्टेलमा काम गरेँ इमेज होस्टेलमा काम गरेँ एक वर्ष काम गरेँ अनि उसँग त्यसपछि बिहा गरेको वाह कति राम्रो प्रेम कहानी रहेछ है अन्तर्जातीय मात्रै होइन अन्तर्राष्ट्रिय प्रेम प्रेम रहेछ क्या यो त अनि इन्डियादेखि आउनुभयो बोलाउनु भयो तपाईँ आउनुभयो त्यसपछि कति दिनपछि बिहे भयो त आएको एक वर्षपछि काम गरेँ एक वर्ष अनि त्यहाँपछि बिहे भएको कस्तो छ अहिले चाहिँ अहिले अब कस्तो ठिकै छ राम्रै छ अहिलेसम्म दुवैजना सँगै काम गर्दै हजुर सँगै काम गर्दै हो हामी हुन्छ यो जोडी यसरी नै रमाइलो जीवन तर देख्न पाइयोस् होइन यहाँहरूको सफलताका शुभकामना पनि दिन चाहन्छौँ अन्त्यमा छौँ हामी के भन्न चाहनुहुन्छ के भन्नु चाहन्छु अब हाम्रो जीवन यस्तै सुखीसँग बितोस् राम्रोसँगले दुःख कष्ट अब काटेरै गरौँला जिन्दगी बिताउँला भन्ने छ हामीलाई सुनिजी केही भन्नु छ हुन्छ धेरै लजाउनुहुन्छ बिचरा सोझो हुनुहुन्छ हुन्छ हामीले योभन्दा पहिला सुनिजीसँग कुराकानी गरेका थियौँ सँगै हामी काठमाडौँको यात्रा पनि गरेका थियौँ त्यही बेला चाहिँ केही आन्तरिक कुराकानी भए अनि त्यसपछि चाहिँ योजना बनाइएको थियो र आज तपाईँको परिवार होइन एउटा खालको उदाहरणीय परिवार छ ताकि नेपाली समाज अहिलेसम्म पनि एउटा अन्तर्जातीयताको कुराकानीले गर्दाखेरि कतिले प्रेममै बलिदान हुन पनि पुगेका छन् होइन कतिले त्यस्ता खालका गलत हाबी सोचाइहरू हाबी भएका छन् त्यो कुरालाई चाहिँ एउटा म्यासेज जाओस् भन्ने खालको योजना बनाएर हामीले तपाईँ दुईजनालाई राखेका हौँ र यसमा अलिकति हाम्रो रमाइलो अथवा इन्टरटेन्मेन्टको विधा भएको कारणले गर्दा अलिकति हल्का रमाइलो पनि गरेका छौँ यसलाई कसैले पनि अन्यथा नलैदिनु हामी आग्रह पनि गर्छौँ होइन हुन्छ यसरी नै रहनुहोला जीवन त यो प्रेम देख्न पाइयोस् हामीले हामी छुटिन्छौँ समय दिनुभयो यहाँहरूले धेरै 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 धन्यवाद नमस्ते नमस्ते